आदरणीय दर्शक महानुभाव तथा साथीहरू, आजको ब्लग भिडियोमा फेरि पनि तपाईँहरूलाई नमस्कार तथा अभिवादन भन्न चाहन्छु। आज म तपाईँहरूलाई केही दृश्यहरू देखाउन गइराखेको छु। यो हो अहिले म रुकुम पश्चिम जिल्लाको सदरमुकाम स्थित मठभन्दा अलिकति माथि घिमाने भन्ने साइडतिरबाट मैले तपाईँहरूलाई केही भ्यूहरू देखाउन गइराखेको छु। र यति बेला यो पारिपट्टि सल्ले र त्यसको बस्तीहरू छ, अनि त्यहाँ पारि तपाईँले चाहिँ त्यो एयरपोर्ट, डोमेस्टिक एयरपोर्ट देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ अलि माथितिर यतापट्टि रोडहरू गइराखेको छ, अनि माथि अझै माथितिर चाहिँ बस्तीहरू छ, अनि त्यसको लगतै माथि त्यहाँ डाँडा काँडाहरू छ, पहाड छ। यो बिस्तारै माथितिर चढ्दै चढ्दै यो माथि समतल रूपमा माथितिर बढ्दै माथि बढ्दै बढ्दै गएर यस माथि एकदमै हाइटमा बढेको छ यो पहाड। यसलाई चाहिँ डिक्रे भनिन्छ। यो एकदमै हाइटमा छ, मलाई थाहा भएन पक्कै यसको हाइट कति फिट छ भन्ने कुरा, तर यो एकदमै हाइट देखिन्छ यहाँबाट। त्यहाँ जानु पऱ्यो भनेदेखि हामीलाई चाहिँ हिँड्नै मान्छेलाई पनि, हिँड्नै सक्ने मान्छेहरूलाई पनि 2-3 घन्टा लाग्न सक्छ। र यसरी आज म तपाईँलाई रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाको नजिकै अलिकति माथितिर डिक्री जाने बाटोमा यो घिमाने साइडतिरको मठ साइडतिरको दृश्यहरू तपाईँहरूको माझमा देखाउन गइराखेको छु। र यसरी हेर्नुहोस्, रुकुम जिल्ला यसरी बनिएको छ, पहाडै पहाडको बिचमा, डाँडाहरूको बिचमा, एकदमै भिरहरूको बिचमा चाहिँ सहर बसेको छ। पारिपट्टि तल अलि धेरै टाढा छ, त्यो चाहिँ सदरमुकाम, मेन सदरमुकाम हो। अहिले म तपाईँहरूलाई यहाँनिर केही दाउरा लिएर, हाम्रो नानीहरू आउँदै हुनुहुन्छ, यहाँ दाउरा लिएर जङ्गलबाट यो हाम्रो नानी आइराखेको छ दाउराको भारी बोकेर। हेर्नुहोस् यसरी, अझै थुप्रै नानी बाबुहरू दाउरा लिएर आउँदै हुनुहुन्छ। आज यहाँको हाम्रो मानिसहरू दाउरा काट्नलाई जङ्गलमा जानुभएको थियो। यो बर्खाको टाइममा दाउरा लिएर राख्यो भनेदेखि, बर्खाको टाइममा मकै पोलेर खानलाई अनि दाउराबाट पकाएर खाना खानलाई राम्रो हुन्छ, मिठो हुन्छ। दाउराको स्वादबाट पकाएको खाना मिठो हुन्छ भन्ने हिसाबले उहाँले चाहिँ यो दाउरा जम्मा गर्दै हुनुहुन्छ। यो असारको महिनामा यो पानी झरी लाग्नुभन्दा पहिला उहाँले यो जोगो गरिराख्नुभएको छ। त्यो माथिको जङ्गलमा बिहान 3:30 बजी जानुभएको हो, अहिले आइसक्नुभएको छ यति बेला। र म तपाईँलाई त्यो दृश्यहरू देखाउनेछु, र उहाँहरू चाहिँ झन् 6-7 जनाको टिम हुनुहुन्छ। 2 जना नानी बाबुहरू आइसक्नु भएको छ, र अझै पछाडि अलि ठुलो मान्छेहरू आउँदै हुनुहुन्छ, हाम्रो घरको परिवारको सदस्यहरू पनि हो र हाम्रो छिमेकीहरू, सबैजना मिलेर जानुभएको थियो। र त्यो दृश्य पनि म तपाईँलाई प्रस्तुत गर्न गइराखेको छु आजको यस भिडियो ब्लगमा।